आदरणीय दर्शक बेनहरू नमस्कार। आज हामीले धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालज्यूलाई पत्रकार दीर्घराज उपाध्यायज्यूले लेख्नु भएको पत्र प्रस्तुत गर्दछौँ। उहाँको पत्र यसरी सुरु हुन्छ। प्रिय गोपीदाई, जनताको अपार साथ र सहयोगबाट धनगढी उपमहानगरपालिकाको प्रमुखमा निर्वाचित भएको 1 वर्षको अवधिमा तपाईँले गरेको काम र उत्साहको केही परिणाम देखिएका छन्, केही परिणाम देखिँदैछन्। तपाईँले यो माटो बुझ्नु भएको छ, यहाँका हरेक बाटा बुझ्नु भएको छ, यहाँको विविधता र त्यही विविधतामा हुर्किएको समाज बुझ्नु भएको छ, यहाँको अर्थतन्त्र, बजार र त्यो बजारको आवश्यकतालाई त तपाईँ जति सायदै कसैले बुझेको होला। त्यसको अर्थ तपाईँ इन्जिनियर पनि हो, समाजशास्त्री पनि हो, अर्थशास्त्री पनि हो र मान्छेको बसाइसराई, उसको जीवनको आरोह अवरोह र मनोदशा बुझ्नु भएको छ। त्यसकारण तपाईँ मनोवैज्ञानिक पनि हो। चुनावै लडेर जित्नुभयो, जनताको नेता त तपाईँ त्यसै हुनुहुन्थ्यो। सरकारी काम कहिले जाला घाम भन्थे, तपाईँले घाम नओइलाउँदै सेवाग्राहीले सेवा पाउने व्यवस्थाको सुरुवात गर्नुभयो। कर्मचारीलाई जवाबदेही र जिम्मेवार अनि उत्तरदायी बनाउनुभयो। तपाईँले थिति बसाल्दै हुनुहुन्छ। फोहोरको व्यवस्थापन र सरसफाइका क्षेत्रमा राम्रा प्रयासहरू भएका छन्। स्वास्थ्यका क्षेत्रमा तपाईँले थालनी गरेको प्रयास प्रशंसनीय छ। तपाईँ इतिहास निर्माणको कठिन घडीमा हुनुहुन्छ। तपाईँसँग उत्साह छ, जोस छ र विकास गर्ने हुटहुटी र सपना छ। यो अत्यन्त सकारात्मक पक्ष हो। तर तपाईँ विकासका नाममा संवेदना शून्य हुन मिल्दैन। तपाईँको यो अभियानमा चाहेर वा नचाहेर, बाध्यता वा रहरले साथ दिने, अझ भन्नुपर्दा तपाईँलाई असहयोग गर्नेहरूप्रति तपाईँको जिम्मेवारी बन्छ कि उनीहरूका समस्या समाधान गर्न तपाईँ नै अग्रसर हुनुपर्छ। तपाईँले उनीहरूका कुरा सुन्नुपर्छ, उनीहरूका पीडा बुझ्नुपर्छ। यो दायित्वबाट पन्छिन तपाईँलाई छुट छैन। तपाईँ निर्वाचित भएपछि उत्साही भएका धनगढीका बासिन्दा अहिले तपाईँको विकासबाट कति खुसी छन्, कति सन्तुष्ट छन्, सोध्नुहोस्, बुझ्नुहोस्। घर भत्काएर सडक निर्माणमा सहयोग गरेको भन्दै घर धनीहरूको हातमा प्रशंसा पत्र थमाइदिनु भयो, सम्मान गर्नुभयो। तर उभित्र कति पीडा छन्, कति उकुस मुकुस र छटपटीमा उभाँचिएको छ, त्यो पनि फर्केर हेरिदिनुहोस्। धनगढी अत्तरिया छलेन तपाईँले झिलैमिली गर्नुभयो। तर छलेनबाट चौपाया नहटाउँदा दुर्घटना र मानवीय क्षतिका श्रृङ्खला रोकिएका छैनन्। चौपायाको व्यवस्थापन अवलम्बन गर्न आवश्यक छ। आर्थिक सङ्कटबाट आम नागरिक प्रभावित छन्। व्यवसाय चौपट छ। बैङ्कको ब्याज तिर्न नसकेर व्यवसायीहरू छटपटाइरहेका छन्। उनीहरू कतिखेर बैङ्कले जायजेथा लिलाम गर्छ भनेर भयभीत छन्। एक समय यस्तो थियो कि धनगढी बजारमा सटरको भाडा अचाक्ली वृद्धि भयो। 5,000 रुपियाँका सटरहरूको भाडा 30,000 नाग्यो। आज त्यही सटर 5,000 भाडामा गइरहेको छैन। तपाईँ स्वयं कुनै बेला त्यही अचाक्ली भाडाका कारण घरबेटीबाट लुटिनु परेको सायदै बिर्सिनु भएको छैन होला। तपाईँले पुरानो घर छाड्न तत्काल नयाँ घर भाडामा पाउनु भएन। तर अहिले पुराना घरका सटर धमाधम खाली हुँदैछन्। नयाँ सटरहरू भाडामा गइरहेका छैनन्। धनगढी अस्तव्यस्त अव्यवस्थित अटो रिक्साका कारण भएको थियो। व्यवस्थित गर्नुपर्ने अटोलाई थियो भत्काइए घरहरू। सडक जति चौडा गरे पनि अटो रिक्सालाई व्यवस्थित नगर्ने हो भने जामको समस्या यथावत रहनेछ। अब पनि अटो रिक्सामा अल्झिरहने हो कि ट्रमका सपना देख्ने? विद्युतीय बसका सपना किन नदेख्ने हो? आम ट्रम र विद्युतीय बसमा जानुको विकल्प छैन। तर त्यो विकल्पमा जाँदै गर्दा अटोका कारण स्वरोजगार भएकाहरूको रोजगारी र अवसरको ग्यारेन्टी भने गर्न जरुरी छ।
संसारका थुप्रै विकसित देशहरूमा हरेक सहर नयाँ र पुराना छन्। छेउकै भारत हेरौँ, नयाँ दिल्ली छ, पुरानो दिल्ली छ। त्यही हाम्रै नजिकको सहर नेपालगञ्जलाई हेरौँ, पुरानो नेपालगञ्जको पहिचान यथावत राखेर नयाँ व्यवस्थित सहर बसाइएको छ। धनगढीमा पनि त्यस्तै नयाँ व्यवस्थित सहरको खाँचो थियो। सृजनशील सोच भएको मान्छेले नयाँ चिजको सिर्जना गर्छ, पुरानो भत्काउँदैन। पुरानोलाई इतिहासका रूपमा जगेर्ना गर्छ। पुरानो भत्काउनुलाई मात्र विकास भनिँदैन, नयाँ चिजको निर्माण हो विकास। त्यसको अर्थ पुरानोलाई भत्काउनै हुँदैन भन्ने पनि होइन, तर भत्काउँदा त्यसबाट पर्ने असर, व्यवस्थित हुने नागरिकको व्यावसायिक र भौतिक सुरक्षाका बारेमा शासकले सोच्नै पर्छ। तपाईँले जतिको सृजनशील र जहिले नयाँ कुराको थालनी गर्ने व्यक्तिलाई सृजनशील हुनुहुन्न भन्ने आरोप लगाउनु गलत हुन्छ। तपाईँले आँटे नयाँ व्यवस्थित सहर निर्माण हुन्छ भन्ने यो पङ्क्तिकारको विश्वास हो। नयाँ सहर निर्माण गर्ने महान अवसर किन गुमाउनु भयो भन्ने जिज्ञासा हो। दुस्साहसी मान्छेले हरेक सपना पुरा गर्छ, तपाईँ तिनै मध्ये पर्नुहुन्छ। तपाईँ नगरपिता हो। धनगढी नगरभित्र विकास गर्ने मात्र तपाईँको दायित्व र जिम्मेवारी होइन, नगरभित्रका हरेक नागरिकहरूको जीवन रक्षा, वृद्धि, विकास र उसको पेसागत तथा व्यावसायिक सुरक्षा पनि तपाईँको जिम्मेवारी हो। नगरभित्र बेरोजगार कति छन्? शिक्षामा सबैको पहुँच छ कि छैन? स्वास्थ्य सेवाको अवस्था कस्तो छ? अध्ययन, अवसर र कामको खोजीमा पलायन हुनेहरूको सङ्ख्या कति छ? शिशु र मृत्युदर कस्तो छ? भौतिक विकाससँगै यी र यस्ता यावत कुराहरूमा पनि ध्यान दिनुहोस्। रोजगार र उद्यमशीलताका कार्यक्रमहरूसँगै उत्पादनमा जोड दिनुहोस्। त्यो उत्पादनलाई बजारसँग जोडिदिनुहोस् ताकि उत्पादनले लागत अनुसारको प्रतिफल पाओस्। तपाईँ निर्वाचित भएको दिनदेखि धनगढीको मुहार फेरिँदैछ, तर त्यही नगरभित्रका नागरिकका मलिन अनुहार र दबिएका पीडा पनि नगरपिताका रूपमा बुझिदिनुभयो भने र ती पीडालाई सम्बोधन गरिदिनुभयो भने तपाईँलाई असल नगरपिताका रूपमा सबैले सधैँका लागि स्मरण गर्नेछन्। तपाईँ सफल हुने कि असफल, तपाईँले आफूले चाहेको विकास गरिरहनु भएको छ। त्यसका अगाडि आउने सबै बाधा व्यवधानलाई तपाईँ पेलेरै अगाडि बढिरहनु भएको छ। तपाईँको जस्तो इच्छा शक्ति विरलै नेताहरूमा पाइन्छ, यसमा कुनै आशंका छैन। तर तपाईँले जनताको मनोभावना बुझेर सबैको साथ, सबैको विकास गर्नुभयो भने तपाईँ सफलसँगै असल नगरपिता पनि बन्नुहुनेछ। धनगढीलाई हरियाली बनाउन तपाईँले थालेको बिरुवा रोप्ने अभियानले सार्थकता पाउनुपर्छ। विकाससँगै वातावरणको संरक्षण उत्तिकै आवश्यक छ। आम व्यवसायी, बैंक तथा वित्तीय संस्थाहरू र सर्वसाधारणले स्वतस्फूर्त रूपमा यो अभियानमा सहयोग गरिरहेका छन्। यो प्रशंसनीय छ। त्यसै गरी तपाईँले किसानलाई उत्पादनमुखी बनाउन फलफुल र तरकारीका बिरुवाहरू पनि बाँड्ने कार्यको थालनी गर्न विलम्ब नगर्नुहोस्। त्यसले धनगढीलाई कृषिमा आत्मनिर्भर बनाउनेछ। अन्यत्रबाट आउने कृषिजन्य वस्तुको आयात र बिक्रीमा तपाईँले रोक लगाउनु भएको छ, त्यो सकारात्मक कुरा हो। तर धनगढी त्यसमा आत्मनिर्भर छ कि छैन भने आत्मनिर्भर कसरी बनाउने भन्ने कुरा अल्पकालीन र दीर्घकालीन योजना बनाउनुहोस्। कोभिडबाट थला परेको व्यवसायले अब त गति लानेछ भन्ने आशामा बसेका धनगढीका व्यवसायीहरू सडक चौडा गर्न मूल सडकमा घरहरू भट्किएपछि कति समय विस्थापित भए। टालटुल गरी बनाइएका घर फेरि सामान राखेर व्यवसाय सुचारू त गरे, तर व्यापार नहुँदा मार्कामा छन्। एकजना एकल महिलाले सम्पत्तिको नाममा 2 धुरमा बनेको घर थियो। 2वटा सटर थिए। सटर भाडामा थिए। भाडाले उनको जीविका चल्थ्यो र माथिल्लो तलामा आफू बस्थिन्। त्यही घर तपाईँको अभियानका क्रममा भत्कियो। अहिले अर्काको घरमा उनी भाडामा बसिरहेकी छन्। त्यो भाडा तिर्ने उनैसँग पैसा छैन। एकजना व्यवसायी सुनाउँदै थिए, व्यापार ठप्प भएको 9 महिना भयो। बैंकबाट ऋण लिएर व्यापार गरे।
किस्ता तिर्न नसक्दा ब्याङ्कले जायजेथा लिलाम गर्ने धम्की दिँदैछ। धनगढीमा एउटा भाट भटेनी खुलेको छ, बाँकी त सबै बन्द सरह छन्। भाट भटेनी खुल्नु हुँदैन भन्ने होइन, तर साना व्यवसायीहरू बाँच्ने अवस्था रहनुपर्छ भन्ने हो। व्यवसायीहरू पसल खोल्छन्, बन्द गर्छन्, बोहनी हुँदैन। कहिलेकाहीँ अलिकति व्यापार हुँदा दङ्ग पर्छन्। व्यवसायीहरू एक आपसमा कुरा गर्छन्। एउटा सुनाउँछ, आज त बोहनी नै भएन। अर्कोले भन्छ, मेरो त बोहनी नभएको हप्तौँ भयो। एकजना पीडा सुनाउँदै थिए, लाल पूर्जा छ, नक्सा पास छ, नगरपालिकाको जग्गाको पोत तिरेको प्रमाण छ, तर अब त्यो घर छैन जुन घर ब्याङ्कमा राखेर ऋण लिए। जनपुस्तकालय नजिकै मूल सडकमा एउटा घर युक्रेनको युद्धग्रस्त सहरको झल्को दिन्छ। मध्यराती धनगढी उपमहानगरपालिकाको डोजर चलेको त्यो घर महेन्द्रनगरका एकजना व्यापारीले 2 वर्ष अघि खरिद गरेका थिए। लाल पूर्जा, नक्सा पास, पोत तिरेको सबै कागजातका आधारमा ब्याङ्कबाट ऋण लिएर किनेको घरमा मध्यराती डोजर चल्दा व्यवसायीको मनोदशा कस्तो होला? जसले भत्किएको घर हेर्न आउने हिम्मत जुटाउन सकेनन्। तपाईलाई मत दिनेहरू केही तपाईको विकासको भोकको शिकार त भइरहेका छैनन्। तपाईको विकासको तीव्र इच्छाका अगाडि ती तमाम नागरिकका इच्छा, आकांक्षा र सपनाको अर्थ छ कि छैन? जसलाई आज बच्चाको स्कुलको शुल्क तिर्न समस्या भएको छ, जसलाई बिहान खाए साँझ के खाने भन्ने समस्या भएको छ। बैंकको ब्याज त यहाँ कसले तिर्न सकेका छन्? कतिपयसँग त बैंकले लिलाम गर्ने घर नै रहेन। तपाईको विकासको केन्द्रमा को छ? कसका लागि, कसलाई हेरेर विकास गरिरहनु भएको छ? सडक चौडा कसका लागि गर्नु पर्यो? मान्छेका लागि कि गाडीका लागि? यदि तपाईको विकास मान्छेका लागि हो भने त्यसको केन्द्रमा मान्छे हुनुपर्छ। विगतमा सम्पत्ति करमा केही प्रतिशत वृद्धि हुँदा विरोधमा उत्रिने नागरिकहरू यति बेला कच्ची छाना र त्यसको 200% सम्म पेनाल्टी चुपचाप तिरिरहेका छन्। त्यसको अर्थ के उनीहरूले तपाईको यो नीतिलाई समर्थन गरेका हुन्? होइनन्। बोल्ने आँट नगरेका हुन्, भन्न नसकेका हुन्। यो बुझिदिनुहोला र कर लिएपछि नागरिकलाई त्यही किसिमको सेवा सुविधा पनि प्रदान गर्नुहोला जसले तपाईको पहिचान अन्य मेयर भन्दा फरक होस्। तपाईले सुरु गरेका कतिपय राम्रा कार्य हठात रोकिए। त्यसलाई निरन्तरता दिनुहोला। मिचिएका खोला, खोल्सा र सार्वजनिक जग्गाको अतिक्रमण कार्य प्रति आएका गुनासाहरूलाई सम्बोधन गरिदिनुहोला। जसले खोला नापेनन्, जसले घर किनारको जङ्गल मासेनन्, जसले खोलाबाट प्रखाल उठाएनन्, तिनका बारीमा डोजर चल्यो। खोलामै प्रखाल उठाउनेहरू जोगिए, न त त्यस्ता प्रखाल भत्काइए। खोलाको लाल पूर्जा लिएर घर र प्रखाल ठड्याउनेहरूलाई देखेर डोजर फर्कियो। कहीं यो नीति चोरलाई चौतारो, साधुलाई सुली भएन त? कहीं व्यक्तिको जग्गामा उपमहानगरपालिकाको अमिनहरूले नाली देखे, कहीं खोलाको निर्माण भएका आलिशान घरहरू देखेनन्, कहीं मान्छेको खेतमा नाली खनिए, कहीं नाली माथि नगरकै योजनामा बाटो बन्यो। तपाई सबैको साझा हो र नगरका सबै नागरिकहरूको मेयर हो। कसैलाई काखा, कसैलाई पाखा नगरिदिनुहोस्। तपाईको पूर्वाग्रह र प्रतिशोधको शिकार कोही नहोस्। हिजो नगर विकास समितिले धनगढीको सार्वजनिक जग्गा, खोला, खोल्सा बेच्यो भन्नुहुन्थ्यो। अहिले त्यही नगर विकासको अध्यक्ष हुनुहुन्छ। त्यसरी बेचिएका सार्वजनिक जग्गाहरूका विषयमा अनुसन्धान गर्ने र बेच्नेहरूलाई कारबाहीको दायरामा ल्याउन विलम्ब नगर्नुहोस्। जसरी धनगढी बजारका घर भत्काउन विलम्ब गर्नु भएन। धनगढीका जनताहरू
टुटेका छन्, निराश छन्, उदास छन्, हताश छन्। मौका मिले सबै पलायन हुने अवस्थामा छन्। तपाईँको विकास हेर्न कोही कुर्नेवाला छैन। सके देश नसके धनगढी छोड्ने अवस्थामा छन्। त्यही बीचमा बैंकले जाय जेथा लिलाम गरिदियो भने कतिले आत्महत्या गर्छन्, ठेगान छैन। टाढा जानै पर्दैन। तपाईँका भाइ भतिजा र नजिकका मान्छेहरूको मनोदशा बुझे हुन्छ। तपाईँले गरेको विकास हेर्ने र महसुस गर्न नागरिक त चाहिएलान्। जीवनको ठेगान नभएपछि थाँत थलो कुरेर कोही बसेका छैनन्। थाँत थलो छोड्न तयार भएर बसेका नागरिकहरूको मनोदशा र परिस्थितिलाई महसुस गर्नुहोस्। साह्रै व्यस्त हुनुहुन्छ। तपाईँसँग सबैका कुरा सुन्ने समय र फुर्सद छैन। तपाईँसँग असहमत हुनेहरूका कुरा सुन्नुहोस्। तपाईँसँग फरक मत राख्नेहरूका कुरा पनि सुन्नुहोस् र सुनिदिनुहोस् शुभेच्छुकका कुराहरू पनि। उनीहरूमा आशा जगाइदिनुहोस्। उनीहरूमा उत्साह भरिदिनुहोस्। उनीहरूलाई भरोसा दिनुहोस्। भनिदिनुहोस् म तपाईँहरूको साथमा छु। व्यवसायीहरू निरुपाय छन्। के गर्ने, कहाँ जाने, कसलाई भन्ने उकुस मुकुस र छटपटीमा बाँचेका छन्। सायद मर्न सक्ने भए कतिले उहिले आत्महत्या गरिसक्थे। धनगढीमा नयाँ व्यवसायमा लगानी गर्ने अधिकांश डुबे, बर्बाद भए। नयाँमा केही गर्ने उत्साह छैन। तपाईँले उद्योगीका रूपमा भोग्नु भएका पीडा कुनै विश्वविद्यालयबाट सिक्न सम्भव हुँदैन। त्यो सिकाइ तपाईँले आम व्यवसायीको हितमा प्रयोग गरिदिनु भयो भने र व्यवसायीमा आशा जगाइदिनु भयो भने तपाईँको कार्यकाल आधा त्यसै सफल हुनेछ। कहीँ उनीहरूसँग संवाद गर्न ढिलो त भएन। तपाईँलाई असफल हुने छुट छैन र भोग्ने र विचलित हुने छुट त झन् छँदै छैन। तपाईँ त्यो कठिन घडीमा मेयर हुनुभएको छ। कोभिडले धराशायी बनाएको अर्थतन्त्र र त्यसबाट निरुपाय भएका नागरिकमा छ त केवल निराशा। उनीहरूमा सपना र आशा जगाउन अपरिहार्य छ। 50 वर्ष पछिका लागि नसोच्नुहोस्। अहिले बाँचेकाहरूका बारेमा सोचिदिनुहोस्। तमाम मान्छेका सपना, रहर र आकाङ्क्षाहरू कुल्चेर निर्माण भएको सहर चिहान जस्तै हुन्छ। तपाईँले निर्माण गर्न खोजेको चिहानको सहर पक्कै होइन हो। तपाईँले निर्माण गरेको सहरका मान्छेहरूका सपना, आकाङ्क्षा र रहरहरू मर्न हुँदैन। तिनलाई बचाउने जिम्मेवारी तपाईँको हो। तपाईँ सधैँ भन्ने गर्नुहुन्छ कि मेरा सन्तानहरू यहीँ बस्ने यस्तो सुविधा सम्पन्न सहर बनाउँछु। यस्तो नहोस् कि त्यो सहरलाई तपाईँ र तपाईँको सन्तान मात्र बस्न सकुन्। तपाईँले निर्माण गरेका सहरमा तपाईँ, मेरा र सबैका सन्तान पनि बस्न सकुन्। जहाँ शान्ति होस्, सुरक्षा होस्, सकुन होस्, सह अस्तित्व र सौहार्दता होस् जहाँ हरेक कुराको सम्भावना नै सम्भावना। लेखक दीर्घराज उपाध्याय। आदरणीय दर्शकवृन्द, तपाईँलाई पत्रकार दीर्घराज उपाध्यायज्यूले धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालज्यूले लेख्नु भएको यो पत्र कस्तो लाग्यो? अनि तपाईँलाई यो पत्र सुनिसकेपछि तपाईँको मनमा खेलेका कुराहरू हामीलाई कमेन्टमा जानकारी गराउनुहोस्। है त, छिट्टै भेट्नेछौँ अर्को नयाँ पत्रको साथमा।